नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडा सैनी। सबैभन्दा पहिले मुख्य समाचार। पार्टीको स्थानीय तहसम्म बहुपदको संरचनामा जाने माओवादी केन्द्रको निर्णय। अब जिल्ला सम्मेलन नहुने पार्टी शुद्धिकरणमा नेताहरूको जोड। विभिन्न 3 प्रदेशमा सञ्चालित राष्ट्रिय गौरवका आयोजनाको अनुगमन। आयोजना सुधार गर्न सांसदहरूले दिए शुभकामना। अफगानिस्तानबाट तत्काल नेपाली फिर्ता गराउन सरकारलाई चौतर्फी दबाव। ढिलाइ नगर्न विपक्षी दलको खबरदारी। उद्धार गर्न समिति गठन। कोरोना भाइरसको महामारी बढेपछि काठमाडौँ उपत्यका रेड जोनमा जुनसुकै बेला पुनः निषेधाज्ञा हुन सक्ने प्रशासनको चेतावनी। र अफगानिस्तानको राजधानी सहितका सहर तालिबानको नियन्त्रणमा। सत्ता नै तालिबानको हातमा पुग्ने चर्चा। जनतालाई नआत्तिन राष्ट्रपतिको आग्रह। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सरकारमा रहेको नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकमा पार्टीको अन्तरिम विधानबारे छलफल भएको छ। अध्यक्ष प्रचण्डले पेश गरेको राजनैतिक प्रतिवेदनमा छलफल गरेको माओवादी केन्द्रको केन्द्रीय कमिटीको बैठकले अन्तरिम विधानका बारेमा छलफल गरेको हो। अमृत राज काफ्लेको रिपोर्ट। आगामी पुसमा राष्ट्रिय सम्मेलन गर्ने प्रस्ताव सहित जारी केन्द्रीय कमिटी बैठकमा अध्यक्ष प्रचण्डले पेश गरेको प्रतिवेदनमाथि छलफल भएको छ। अध्यक्ष प्रचण्डले शनिबारदेखि सुरु भएको केन्द्रीय कमिटीको बैठकमा राजनीतिक प्रतिवेदनमाथि छलफल भएको हो। अध्यक्ष प्रचण्डले मङ्सिर 15 गतेसम्म सबै तहका अधिवेशन सकेर माओ दिवसका दिन पुस 11 गतेदेखि राष्ट्रिय सम्मेलन गर्ने प्रस्ताव केन्द्रीय समितिको बैठकमा पेश गरेका थिए। अध्यक्ष प्रचण्डले भदौ मसान्तसम्म सदस्यता नवीकरण र वितरणको काम सक्ने, असोज 10 गते सबै स्थानीय तहमा भेला सम्पन्न गर्ने, असोज 20 गते वडा सम्मेलन गर्ने, असोज 30 गते सबै स्थानीय तहको सम्मेलन गर्ने, कार्तिक 30 गते जिल्ला सम्मेलन गर्ने र मङ्सिर 15 गते प्रदेश सम्मेलन गर्ने प्रस्ताव केन्द्रीय कमिटी बैठकमा पेश गरेका थिए। अध्यक्ष प्रचण्डले पेश गरेको सम्मेलनको कार्यतालिकामा केन्द्रीय कमिटीमा छलफल भएको छ। केन्द्रीय कमिटीले समूह निर्माण गरेर प्रतिवेदनका बारेमा छलफल गरेर आइतबारको बैठकमा पेश गरेको थियो। बैठकले महाकाली नदीमा भारतले तुइन काट्दा बेपत्ता भएका नेपाली युवाको खोजी कार्यका लागि पहल गर्न र भारतसँग कूटनीतिक पहल गर्न समेत सरकारसँग आग्रह गरेको छ। त्यस्तै बाढी पहिरोका कारण क्षति भएका जिल्लाका स्थानीयलाई राहत दिन समेत सरकारसँग आग्रह गर्ने निर्णय गरेको छ। कोरोना महामारीको तेस्रो लहर सुरु हुन सक्ने चेतावनी र सरकारले गरिरहेको कामलाई प्रभावकारी बनाउने विषयमा समेत केन्द्रीय कमिटी बैठकमा छलफल भएको छ। त्यसबाहेक अफगानिस्तानमा रहेका नेपालीलाई स्वदेश ल्याउन पहल गर्न समेत माओवादीले सरकारसँग आग्रह गरेको छ। जारी केन्द्रीय कमिटीको बैठकमा सरकारलाई पूर्णता दिएर गठबन्धनको न्यूनतम साझा कार्यक्रमका बारेमा समेत छलफल भएको जनाइएको छ। केन्द्रीय कमिटीको बैठकले माओवादी छाडेर एमाले प्रवेश गरेका स्थायी कमिटी सदस्यहरूको रिक्त पदमा समेत मनोनयन गर्ने बारेमा छलफल गरेको छ। 3वटा प्रदेशमा सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रको बैठकमा प्रदेश सरकारहरूले गरिरहेको कामका बारेमा समेत छलफल भएको जनाइएको छ। माओवादीले सोमबार स्थायी कमिटीको बैठक बोलाउने तयारी गरेको छ, जुन बैठकले केन्द्रीय कमिटीले दिएका सुझाव समेत समेटेर राजनीतिक प्रतिवेदन तयार गरेर तल्ला तहमा पठाउने निर्णय गर्ने जनाइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफ्ले, काठमाडौँ। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति अन्तर्गतको सरकारी आश्वासन अध्ययन उपसमितिले लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा सञ्चालित राष्ट्रिय गौरवका आयोजनाहरूको स्थलगत अध्ययन गरी समिति समक्ष प्रतिवेदन पेश गरेको छ। प्रतिवेदनमा आयोजनाको अवस्था र सुधार गर्नुपर्ने पक्ष समेटिएका छन्। एक रिपोर्ट। सरकारी आश्वासन अध्ययन उपसमितिले लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा सञ्चालित 5वटा राष्ट्रिय गौरवका आयोजनाको स्थलगत अध्ययन अवलोकन गरी समितिको आइतबारको बैठकमा प्रतिवेदन पेश गरेको छ। उपसमितिले महाकाली सिंचाई आयोजना, कैलालीको टिकापुर स्थित रानी जमरा कुलेरिया सिंचाई आयोजना, भेरी बबाई डाइभर्सन बहुद्देश्य आयोजना, सिक्टा सिंचाई आयोजना र धनगढी अन्तर्गत पर्ने हुलाकी राजमार्ग कञ्चनपुरको दैजीदेखि कैलालीको टिकापुरसम्म स्थलगत अनुगमन गरी आयोजनाको अवस्था, प्रगति, विद्यमान समस्याहरू र सुझाव समेत उल्लेख गरी प्रतिवेदन बुझाइएको छ। उपसमितिको प्रतिवेदन
प्रतिवेदनमा महाकाली सिंचाई आयोजनालाई भारतीय क्षेत्रमा निर्माण हुनुपर्ने 1200 मिटर नहर निर्माण भइरहेको र आगामी डिसेम्बरमा सीमासम्म पानी छोड्ने लक्ष्य रहेकाले पानीको सदुपयोग गर्न ब्रह्मदेव मुसेपानी हात्तीथला झलरी क्षेत्रको 5300 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा उपलब्ध गराउन 22 वटा शाखा तथा प्रशाखाहरू अविलम्ब निर्माण प्रक्रिया अगाडि बढाउनु पर्ने सुझाव दिएको छ। त्यस्तै महाकाली नदीको पानीमा सिल्टाको मात्रा अधिक रहेकाले सोको व्यवस्थापनको लागि मूल नहरमा पानी चलाउनु भन्दा पहिले डिसेल्टिङ वासिङ निर्माण हुनुपर्ने पनि सुझाव दिएको छ। रानी जमरा कुलेरिया सिंचाई आयोजनालाई टिकापुर पूर्व नगरपालिका र बर्दियाको राजपुर क्षेत्रका जनप्रतिनिधि बसेर भन्दै गरेको टापु बन्न नदिन थुप्राइएको बालुवाको व्यवस्थापन गर्नुपर्ने र रुख कटान जस्ता समस्यालाई वन तथा वातावरण मन्त्रालयसँग समन्वय गर्नुपर्ने सुझाव दिएको छ। भेरी बबाई डाइभर्सन बहुद्देशीय आयोजनामा सुरक्षा पोस्टको यथाशीघ्र व्यवस्थापन गरिनुपर्ने, मुआब्जाको समस्याहरूको समाधानको लागि मन्त्रालयले एकीकृत कानून निर्माण गरिनुपर्ने जस्ता सुझाव समेटिएका छन्। एउटा महत्त्वपूर्ण समस्या के हो भन्दाखेरि अघि मैले पनि भने अरूका प्रोजेक्ट छन् तर त्यसको सुरक्षा छैन। कहिलेकाहीँ ओभरसेललाई कुदिएको हुन्छ, कहिलेकाहीँ इन्जिनियरलाई कुदिएको हुन्छ। अब मान्छेहरू यो प्रोजेक्ट आगे पैसा छ भन्छन्, जता पनि पैसा छ पैसा दिनुपर्छ भन्ने उनीहरूको महत्त्वाकांक्षा हुन्छ, जागिर दिनुपर्छ भन्ने महत्त्वाकांक्षा हुन्छ। अनि त्यो प्रोजेक्टका मान्छेहरूलाई हप्काउने डकाउने, उनीहरूलाई कर्मचारीहरूलाई एकदम हेरेसमेन्ट गर्ने, हातपातै गरिदिने, त्यो ठुलो समस्या छ। हामी 36 अर्बको प्रोजेक्ट सञ्चालन गर्दैछौँ धेरै बबाई डाइभर्सन, तर कति खर्च होला? यो वर्षमा 1 करोड होला, 85 लाख होला। त्यहाँ हामी 9-10 जना प्रहरी राख्न सक्दैन, राज्यले त्यो सेक्युरिटी दिन सक्दैन। त्यसैले यो नीतिगत तहमा पनि के गर्नु पर्यो भन्दाखेरि यहाँहरूलाई अनुरोध, यहाँहरूले पनि तयारी गरेर ल्याउनु पर्यो। प्रोजेक्टको सुरक्षा कसरी गर्ने होइन, त्यहाँको मुआब्जा कसरी दिने, नीतिगत रूपमा प्रष्टका प्रष्ट भइसकेपछि मात्र प्रोजेक्टले त्यहाँ हात हाल्छ। हुलाकी राजमार्गलाई कान्द्रा नदीको पुल छिटो बनाउनु पर्ने, नेपाल 120 पिलर सहायक पिलर 772 तिर मोहना नदीको छेउबाट कञ्चनपुरको डोके बजारसम्म 500 मिटर सडकको साइड परिवर्तन गरी सहज निकास निकाल्नु पर्ने र रुख कटान जस्ता समस्यालाई वन तथा वातावरण मन्त्रालयसँग समन्वय गरिनुपर्ने सुझाव दिएको छ। सिङटा सिंचाई आयोजनालाई सुरक्षित पाले घरको व्यवस्था हुनुपर्ने, नहर अतिक्रमण रोक्न विभाग तथा मन्त्रालयले उचित पहल कदमी दिने र जल उपभोक्ता संस्थालाई पुनः बनाउनु पर्नेमा सुझाव पनि दिएको छ। शिक्षा परियोजनामा हामी जाँदाखेरि त्यो दुई तीनवटा कुरा महत्त्वपूर्ण छ। अब यहाँहरूलाई त जानकारी नै भयो होला। नहरको केही भागमा घुलनशील नुनिलो माटो भएको कारणले वर्षायाममा नहरको माटो पब्लिक फुट्ने जोखिम सधैँ रहिरहनेछ। शिक्षा परियोजना भन्ने बित्तिकै त्यहाँ कर्मचारी जान डराउँदो रहेछ। त्यहाँको जम्मै फाइल भनेको अप्ठ्यारो समातेको छ होइन। यो घुलनशील माटोको कारणले गर्दाखेरि बर्खा नहरहरू भत्केछ, बगेछ, यो क्वालिटीको बनाएन, यहाँ कर्मचारीले भ्रष्टाचार गर्यो भनेर अप्ठ्यारो मुद्दा परेछ। अनि जम्मै फाइल जति अप्ठ्यारोमा पठायो र त्यहाँ कर्मचारीहरू जाँदाखेरि पनि फेरि शिक्षाको अवस्था यस्तो छ, हामी कसरी काम गर्न सक्छौँ भनेर त्यहाँ कर्मचारीमा एक खालको त्रास छ, डर छ। र त्यहाँ घुलनशील माटोलाई चेक गर्ने पनि हामीसँग विधि रहन्छ। पछि जापानको अस्ट्रेलियाबाट आएको थियो। उपसमितिले समग्रमा निर्धारित समयमै परियोजना सम्पन्न गर्ने गरी कार्यक्रम तय गरिनुपर्ने, मुआब्जा निधनमा एकरूपता हुनुपर्ने, अन्तर मन्त्रालय बीचको समन्वय हुनुपर्ने, प्रायोजन सुरु हुनुपर्ने, सबै आउने समस्या समाधान गरेर मात्र अगाडि बढिनुपर्ने र प्रायोजनको सुरक्षामा विशेष ध्यान दिनुपर्ने सुझाव दिएको छ। यस्तै राष्ट्रिय गौरवका आयोजना सञ्चालन गर्नको लागि छुट्टै नीति र ऐनको व्यवस्था हुनुपर्ने तथा एलानी जग्गा सम्बन्धी छुट्टै नीति र कार्यविधि बनाउनु पर्नेमा पनि समितिले ठहर गरेको छ। संसदीय समितिले सिंहदरबारमा निर्माणाधीन संघीय संसद भवनको लागि पर्याप्त बजेटको व्यवस्था गर्नुपर्ने निष्कर्ष निकालेको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिका पदाधिकारीहरूले निर्माणाधीन भवनको स्थलगत अवलोकन गरेपछि सरकारले पर्याप्त बजेटको व्यवस्था गर्नुपर्ने निष्कर्ष निकालेका हुन्। एक रिपोर्ट। निर्माणाधीन संसद भवनको स्थलगत अवलोकनपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै विकास तथा प्रविधि समितिकी सभापति कल्याणी खड्काले सरकारले सो भवनको निर्माण कार्य समयमै सम्पन्न हुने गरी बजेटको पर्याप्त व्यवस्था गर्नुपर्ने देखिएको प्रतिक्रिया दिएकी छन्।
उनले त्यहाँ काम गर्ने श्रमिकहरूका लागि तत्काल कोभिड विरुद्धको खोपको व्यवस्था गर्न र निर्माण स्थल वरपरको फोहोरको पनि तत्काल व्यवस्थापन गर्नुपर्ने आवश्यकता रहेको बताइन्। मजदुरहरूलाई खोपको व्यवस्थापन नभएको र त्यसले सम्बन्धित मन्त्रालय स्वास्थ्य मन्त्रालयले निर्देशन दिनुपर्ने देखिन्छ र स्वास्थ्य मापदण्ड अपनाएर अझ धेरै मजदुरहरू यहाँसम्म ल्याएर काम गर्नुपर्ने थियो। यिनै कुराहरू हामीले देखेका छौँ र देखि हामी फेरि समितिको बैठक पनि बस्ला एक खालको निर्णयहरू गर्ने नै छौँ। त्यस अवसरमा शहरी विकास मन्त्रालयका सचिव डाक्टर रमेश प्रसाद सिंहले संसद भवन परिसरभित्र निर्माण भइरहेका 12वटा ब्लकहरूको कार्य प्रगति विवरण तथा देखिएका समस्याबारे समितिका पदाधिकारीहरूलाई जानकारी गराएका थिए। उनले कोभिडको कारण अपेक्षाअनुसार भवन निर्माणले गति लिन नसकेको बताए। सचिव सिंहले अन्तर्राष्ट्रिय बजारबाट निर्माण सामग्री खरिद गरी ल्याउने काममा समेत कोभिडले समस्या परेको जानकारी दिए। यसबाट आयातित ल्याउनु पर्ने मेकानिकल इलेक्ट्रिकल चार्टले के देखाउँछ भने अब यो पहिला कारणहरू विदेशबाट आयातित ल्याउनु पर्ने मेकानिकल इलेक्ट्रिकल प्लम्बिङ र इन्टेरियर र अन्य सिभिल आइटम्सहरू सहितका फर्निचर फिक्सचर्सहरू पनि विदेशबाटै ल्याउनु पर्ने भएकोले गर्दाखेरि कोभिड-19 कारणले ट्रान्सपोर्टेसन पोर्ट तथा भन्सारमा पनि केही ढिलाइ भएकोले गर्दाखेरि काम अलिक ढिलाइ भएको छ र निर्माण कार्यमा पनि अब प्रयोग हुने सामग्रीहरूको लागि उद्योग बन्द भएकोले गर्दाखेरि निर्माण सामग्री पनि अभाव भएको र निर्माण कोभिड-19 को मापदण्ड बमोजिम निर्माण कार्य गर्दाखेरि स्थलमा पनि जनशक्ति अब जुन लक्ष्य अनुसारको हामीले उपलब्ध गराउन सकेनौँ र दाछी इँटाको आवश्यक परिमाण तथा प्रकार उत्पादन पनि हुन सकेन, जति हामीले डिमान्ड गरेको पनि हुन सकेन। त्यसै कारणले गर्दाखेरि अब विभिन्न जस्तो नानीगञ्ज अहिले पनि हामीले हेर्छौँ जुन स्याहार सुसारको लागि त्यो पनि खाली गर्न सकेका छैनौँ। सचिव सिंहले निर्माण स्थल परिसरमा निर्माण हुने 12वटा ब्लक मध्ये 11वटा ब्लकहरूको निर्माण भइरहेको बताए। उनका अनुसार पार्किङ ब्लकको पहिलो तल्लाको 60% काम सम्पन्न भएको छ। त्यसै गरी राष्ट्रिय सभाको भुइँतल्लाको निर्माण कार्य सम्पन्न भई पहिलो तल्लाको पनि 70% कार्य सम्पन्न गरिएको छ। प्रतिनिधि सभाको भुइँतल्लाको निर्माण कार्य 90% सम्म गरिएको तथा पहिलो तल्लाको निर्माण 23% भएको बताए। कार्यहरू भइरहेको छ। पार्किङ ब्लकको लोअर तथा अप्पर बेसमेन्ट 1 र बेसमेन्ट 2 को स्ट्रक्चर सम्बन्धी कार्य सम्पन्न भइसकेको छ। फर्स्ट फ्लोरको कार्य चाहिँ 60% कार्य सम्पन्न भएको छ, जुन चाहिँ अब यहीँबाट पिक्चर आफै बोल्छ, यहाँनिर हामी हेर्छौँ फिल्ममा गएर पनि। त्यस्तै समितिको कार्यालयहरूको 5औं तल्लाको स्ट्रक्चरल कार्य सम्पन्न भइसकेको छ, करिब सम्पन्न भएको छ, 95% कार्य सम्पन्न भएको छ र त्यसको ब्रिक वर्कको कार्य चाहिँ 70% कार्य सम्पन्न भएको छ। त्यस्तै सेक्रेटरी ब्लक सचिवालयहरूको पनि स्ट्रक्चरल कार्य सम्पन्न भएको छ। ट्रस्टको कार्यहरू बाँकी भएको छ, लेइङ अब केही समयपछि लेइङ कार्य हुन्छ र दक्षिणपा फेयर केस ब्रिक वर्कको कार्य पनि अगाडि बढ्दै गएको छ। त्यस्तै अप्पर हाउस राष्ट्रिय सभाको ग्राउन्ड फ्लोरको स्ट्रक्चरल कार्य कम्प्लिट भएको छ। पहिलो तल्लाको 70% कार्य चाहिँ सम्पन्न भएको छ। भ्याट बाहेक 6 अर्ब 92 करोडमा निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको सो निर्माणाधीन भवनको निर्माण कार्यको जिम्मेवारी टुन्डी सेक जेभीले पाएको छ। 2076 साल असोज 16 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेको सो निर्माणाधीन भवनको निर्माण कार्य 2080 वैशाख 14 गते सम्पन्न गर्ने समय सीमा तोकिएको छ। अफगानिस्तानमा युद्ध चर्केपछि यति बेला विदेशीहरूले धमाधम कूटनीतिज्ञ र आफ्ना नागरिक फिर्ता लगिरहेका छन्। तर त्यहाँ रहेका नेपाली फिर्ता गर्न चासो नदिएको व्याप्त गुनासो भइरहँदा सत्तारूढ दल नेपाली कांग्रेस र प्रमुख प्रतिपक्षी नेकपा एमालेका नेताहरूले अफगानिस्तानमा रहेका नेपालीहरूलाई उद्धार गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। एक रिपोर्ट। सत्तारूढ दल नेपाली कांग्रेसका नेता रमेश लेखक र प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका नेता डाक्टर राजन भट्टराईले अतिवादी समूह तालिबानले अफगानिस्तानमा तनावग्रस्त बनाइरहेका बेला नेपाली नागरिकको उद्धार गरी तत्काल स्वदेश फिर्ता गराउन गम्भीर भइदिन सरकारको ध्यानाकर्षण गराएका छन्। आइतबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै सत्तारूढ दल नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री लेखकले नेपाली
नागरिकलाई सुरक्षित ढङ्गले स्वदेश फिर्ता गराउन जिम्मेवार भइदिन सरकारसँग आग्रह गरे। अत्यन्त ज्यादा संवेदनशील, अत्यन्त ज्यादा जिम्मेवार र अत्यन्त ज्यादा गम्भीर भएर हेर्नुपर्ने, सोच्नुपर्ने विषय छ। अहिले अफगानिस्तानमा एउटा विशेष राजनीतिक परिस्थिति उत्पन्न भएको छ। त्यहाँ भएका विदेशीहरू सबै चिन्तामा रहेका छन् र ठुलो सङ्ख्यामा नेपाली नागरिक पनि अफगानिस्तानमा रहेका छन्। ती नागरिकहरूको सुरक्षित घर फिर्ती र त्यहाँ रहँदासम्म पनि सुरक्षाको सरकारले सुनिश्चितता गर्नुपर्छ र सुरक्षापूर्वक स्वदेश फिर्ता गर्ने काममा पनि सरकार गम्भीरतापूर्वक, तदारकतापूर्वक लाग्नुपर्छ। यो विषय मैले सरकारमा रहनुभएका सम्माननीय प्रधानमन्त्रीजी र मन्त्रीजीहरूलाई व्यक्तिगत रूपले पनि आग्रह गर्नेछु। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका विदेश विभाग प्रमुख डाक्टर भट्टराईले अफगानिस्तानबाट ढिला नगरी नेपाली नागरिकको स्वदेश फिर्ता गराउने काममा लाग्न सरकारसँग माग गरे। उनले द्वन्द्व र हिंसाको चपेटामा परेका आफ्ना नागरिकको जीवन रक्षा गर्ने काममा सरकार जिम्मेवार हुनुपर्ने पनि बताए। ढिलो नगरिकन मलाई लाग्छ यो किन ढिला भइरहेको छ, हामीले त्यहाँ रहेका नेपालीहरूलाई उद्धार गर्ने मामलामा म आफै अलिकति प्रश्न उठाइरहेको छु। यस कारणले पनि उठाइरहेको छु कि वास्तवमा यो विषय धेरै अगाडिदेखि अब त्यहाँ गतिविधि ठिक छैन है। अफगानिस्तानबाट जब अमेरिकी सेना वापस हुँदैछ, फिर्ता हुँदैछ, नाटोले छोडिसकेको छ, त्यस्तो अवस्थामा त्यहाँ अस्थिरतातर्फ उन्मुख भइरहेको छ र अस्थिरता र द्वन्द्वको बिचमा नेपालीहरू त्यसभित्र पनि हिजोको सरकार एकपछि अर्को असफलता प्राप्त गरिरहेको छ र नयाँ शक्तिले लिइरहेको छ। अघि नै भन्नुभयो कि अब अधिकांश काबुल बाहिरका मेजर सहरहरू तालिबानको अन्डरमा गइसकेका छन्। परराष्ट्रविद डाक्टर निश्चलनाथ पाण्डेले पनि अफगानिस्तानमा रहेका नेपालीहरूको उद्धारमा ढिलाइ नगर्न सरकारको ध्यान आकर्षण गराए। उनले अन्य देशका नागरिकलाई फिर्ता बोलाउन काम भइरहँदा पनि नेपाल सरकार त्यसमा संवेदनशील हुन नसकेको भन्दै असन्तुष्ट व्यक्त गरे। कतिपय मुलुकहरूले आफ्ना नागरिकहरूलाई फिर्ता बोलाउन थालिसके, हामीले पनि यसमा पहल गर्नु जरुरी छ। ढिलो भइसकेको छ। हाम्रा नागरिकहरू कहाँ कति छन् त्यो पनि हामीका लागि राम्रो तथ्याङ्क छैन। पहिला तपाईँहरू पत्रकार साथीहरूलाई याद होला, आजभन्दा 20-25 वर्ष अगाडि, 30 वर्ष अगाडिसम्म हाम्रो राजधानीमा चाहिँ जान लागेको मुलुकको देश लेखेको नाम लेखिन्थ्यो र चाहिँ यी मुलुकहरूमा जान पाइन्न भन्न पनि लेखिन्थ्यो। त्यो चाहिँ हामीले हटायौँ। अहिले देश विश्वका सम्पूर्ण मुलुकहरू जान पाइन्छ भनेर राजधानीमा लेखेको हुन्छ। न यो प्रोभिजनै गलत थियो कि सिरिया, इराक र अफगानिस्तान जस्ता मुलुकहरूमा त नेपाली नागरिक त जानै दिनु हुँदैन। अहिले भन्दाखेरि यसमा चाहिँ एकदमै अहिले हामी सिरियसली लाग्नुपर्ने मैले देखेको छु। अर्को चाहिँ सार्कको अध्यक्ष राष्ट्र हो हामी। अध्यक्ष राष्ट्र जीवित छ कि छैन भनेर देखाउनु पर्ने अलिक जरुरी भइसकेको छ। स्वयं प्रधानमन्त्रीले चाहिँ फोन गर्न सक्नुहुन्छ विभिन्न सार्कका सदस्य राष्ट्रका राष्ट्राध्यक्ष, सरकार प्रमुखहरूलाई र अफगानिस्तानको परिस्थिति बारेमा चाहिँ एउटा सार्क क्षेत्रीय एउटा दृष्टिकोण बनाउनु पनि जरुरी भइसकेको छ। परराष्ट्रविद पाण्डेले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको सदस्यता भएको नाताले नेपालको तर्फबाट प्रधानमन्त्री शेरबहादुर देउवाले अफगानिस्तानमा भएको हिंसा अन्त्यका लागि पहल गर्न ढिलाइ गर्न नहुनेमा पनि जोड दिएका छन्। सरकारले अफगानिस्तानमा रहेका नेपालीहरूलाई उद्धार गर्न संयोजन गर्नका लागि एक समिति निर्माण गरेको छ। एक रिपोर्ट। सरकारले द्वन्द्वग्रस्त मुलुक अफगानिस्तानमा समस्यामा परेका नेपालीहरूलाई उद्धारको लागि समन्वय गर्न भन्दै परराष्ट्र मन्त्रालयका सहसचिव हरिशचन्द्र घिमिरेको संयोजकत्वमा एक समिति गठन गरेको परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौड्यालले बताए। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा बोल्दै उनले सो समितिमा गृह मन्त्रालय, अर्थ मन्त्रालय, श्रम मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, रक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय, नेपाल प्रहरी र सीसीएमसी को सहसचिव तहको प्रतिनिधित्व हुने गरी समिति बनाइएको र समितिले आइतबारदेखि नै काम गर्ने उनले बताए। त्यसमा चाहिँ गृह मन्त्रालय, श्रम मन्त्रालय, अर्थ मन्त्रालय, पर्यटन नागरिक उड्डयन मन्त्रालय, रक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय, नेपाल प्रहरी र सीसीएमसी को सहसचिव तहको प्रतिनिधित्व हुने गरेर चाहिँ अहिले यो टिम बनेको छ। यो टिम पनि आजदेखि नै क्रियाशील छ।
त्यसको उद्देश्य पनि के भनेदेखि कदाचित चाहिँ हामीले कसैलाई हामी आफैले इभ्याकुएट गरेर लिएर आउनुपर्ने हो भनेदेखि त्यसको संयोजन गर्ने, त्यसको व्यवस्थापन गरेर चाहिँ यो सबै सरकारवाला सबै निकायहरूलाई राखेर चाहिँ यो संयन्त्र बनेको हो। अफगानिस्तानमा औपचारिक क्षेत्रमा करिब 1500 नेपाली रहेको सचिव पौडेलले बताए। नेपालीहरू अफगानिस्तानको काबुल बाहिर हालसम्म नरहेको रिपोर्ट पाएको उल्लेख गरे। अफगानिस्तानमा औपचारिक क्षेत्रमा आबद्ध रहेका नेपालीहरू स्वयं संस्थाको पहलमा नेपाल आउने सम्भावना रहेको उनले बताए। करिब 1500 जति नेपालीहरू औपचारिक क्षेत्रमा हुनुहुन्छ। विशेष गरी उहाँहरू काबुलमा कन्सन्ट्रेटेड हुनुहुन्छ। एउटा यहाँ अलिकति ऊ छ, यो कन्फ्युजिङ इन्फर्मेसन मिडियामा आइराखेको छ, त्यसलाई थोरै डिमिस्टिफाई गर्दा राम्रो हुन्छ कि जस्तो लागेर मैले एउटा निवेदन गर्ने अनुमति चाहन्छु। करिब 14,000 नेपालीहरू त्यहाँ कार्यरत हुनुहुन्छ भनेर आयो, त्यो होइन, तथ्यपूर्ण होइन। त्यो 14,000 भनेको गएको 20-21 वर्षमा श्रम स्वीकृति दिएका नेपालीहरू हुनुहुन्छ। म पाकिस्तानमा बसेर अफगानिस्तान हेर्ने राजदूत भएर 4 वर्ष काम गरेको 2012देखि 16सम्म र 1990 पछि अफगानिस्तानमा गएर हाम्रो मान्छेको वेलफेयर हेर्नमा जाने नेपालको प्रतिनिधि एकमात्र म हुँ। 4 वर्षमा म 2-3 गएँ अफगानिस्तान र काबुल मात्र होइन, म प्रोभिन्सहरूमा पनि पुगेको छु। हाम्रो जहाँ जहाँ कार्यरत हुनुहुन्छ त्यहाँ पनि पुगेको थिएँ, तर त्यो अब 5-6 वर्ष अगाडिको कुरा हो, अहिलेको कुरा होइन। सरकार दूतावास तथा अफगानिस्तानमा रहेका नियोगहरूसँग सम्पर्कमा रहेको उनले बताए। मन्त्रालयले अफगानिस्तानमा रहेका नेपालीहरूलाई सम्पर्कमा आउनको लागि सूचना जारी गर्ने, जहाँबाट भए पनि आफ्नो अवस्थाबारे जानकारी गराउनको लागि अनलाइन पोर्टल बनाउने तथा कन्सुलर सेवा विभाग र परराष्ट्र मन्त्रालयमा एक-एकवटा फोनलाई व्हाट्सएप र भाइबरमा लिङ्क गरेर सञ्चालन गर्ने पनि सचिव पौडेलले बताए। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि कोरोना भाइरसको महामारी बढेपछि काठमाडौँ उपत्यका रेड जोनमा जुनसुकै बेला पुनः निषेधाज्ञा हुन सक्ने प्रशासनको चेतावनी। कोरोना संक्रमित थप 33 जनाको मृत्यु। बितेको 24 घण्टामा गरिएको PCR परीक्षण अनुसार 1793 संक्रमित थपिए। र भारतले 75औं स्वतन्त्रता दिवस मनायो। अब विकास र समृद्धिको यात्रामा नयाँ योजनाका साथ भारतलाई अघि बढाउने प्रधानमन्त्री मोदीको घोषणा। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 1793 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो अवधिमा 1867 जना संक्रमित निको भएका छन् भने 33 जना संक्रमितको मृत्यु भएको छ। एक रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा 1793 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 8088 जनाको PCR परीक्षणमा 1793 जनामा संक्रमण पुष्टि भएको हो। त्यसैगरी 4018 जनाको एन्टिजन विधिबाट गरिएको परीक्षणमा 419 जनामा कोरोना पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा थप 33 जना कोरोना संक्रमितको मृत्यु भएको छ। सोही अवधिमा मुलुकका विभिन्न अस्पतालबाट 1867 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार अहिले मुलुकभर 39,298 जना सक्रिय संक्रमित रहेका छन्। सक्रिय संक्रमित मध्ये 758 जनाको आइसियु र 193 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यसैबीच विश्वमा कोरोना संक्रमितको संख्या 20,92,92,668 पुगेको छ। अहिलेसम्म 43,70,780 जनाले ज्यान गुमाएका छन्। कोरोना संक्रमित 18,61,66,063 जनाले संक्रमणलाई जितेका छन्। विश्वमा 1,71,54,825 जना सक्रिय संक्रमित छन्। पछिल्लो समयसहित विश्वका देशमा कोरोना संक्रमण तीव्र रूपले बढ्न थालेपछि उच्च स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरिएको छ। काठमाडौँ उपत्यका कोरोना महामारीको रेड जोनमा पुगिसकेको विज्ञले बताउन थालेका छन्।
तर सर्वसाधारणले स्वास्थ्य मापदण्ड अपनाएको पाइँदैन। कोरोना संक्रमणको रेड जोनमा पुगेको काठमाडौँ उपत्यका अझै पनि मापदण्ड पालनामा कडाई नगरिए अवस्था भयावह हुन सक्ने चेतावनी विज्ञहरूले दिएका छन्। अमृत ढकालको रिपोर्ट। दैनिक 4000 को हाराहारीमा कोरोना संक्रमित थपिँदै गएको नेपालमा कोरोना निको हुनेको संख्या झन्डै 2000 मात्र छ। यस्तै काठमाडौँ उपत्यकामा मात्रै दैनिक 900 को हाराहारीमा कोरोना संक्रमित थपिँदै आएका छन्। 38798 सक्रिय संक्रमित रहेको नेपालमा काठमाडौँ उपत्यकामा मात्रै 11596 कोरोना संक्रमित रहेका छन्। अस्पतालका बेड पनि भरिन थालेका छन्। यसरी कोरोना संक्रमितको संख्या दैनिक उकालो लाग्दै गर्दा काठमाडौँ उपत्यका प्रशासनले स्वास्थ्य क्षेत्रका विज्ञसँगको छलफलपछि काठमाडौँ उपत्यकालाई रेड जोनमा राखेको छ। उपत्यका रेड जोनमा पुगेसँगै जुनसुकै बेला पनि पूर्ण निषेधाज्ञामा पुग्न सक्ने अवस्था आएको प्रशासनले जनाएको छ। काठमाडौँमा अब रेड जोनमै हामी पुगिसकेका छौँ भन्ने स्वास्थ्य विज्ञहरूको रिपोर्ट आइरहेको छ र यो जारी गरेको आदेश जुनसुकै बखत पनि अब पुनरावलोकन गर्न सकिने भनेको छ। हामी डे टु डे नै एकदम डाक्टरहरूसँग स्वास्थ्य मन्त्रालयसँग समन्वयमा छौँ। अब अहिले हाम्रो मुख्य उद्देश्य भयावह नहोस् भन्ने नै हो। कोरोना संक्रमणलाई भयावह हुन नदिन काठमाडौँ उपत्यका प्रशासनले गत बिहीबारदेखि लागू हुने गरी राति 8 बजेदेखि अत्यावश्यक बाहेकका सबै सेवा बन्द गराएको छ। कोरोना महामारीलाई रोकथाम गर्न प्रहरीले मास्क अभियान नै चलाएको छ। ट्राफिक प्रहरीले पनि काठमाडौँ उपत्यका हेरेर ट्राफिक प्रहरीले पनि मास्क खोइ भन्ने अभियान चाहिँ अस्ति बुधबारबाट सुरु गरेका छौँ। त्यसमा चाहिँ हामीले काठमाडौँ उपत्यकामा रहेको 38 वटै युनिट र चोक चोकमा बसेको ट्राफिक प्रहरीलाई चाहिँ ब्यानर मास्क खोएको चाहिँ प्ले कार्ड दिएर हामीले राखेका छौँ र त्यसले चाहिँ केही सचेतना झल्किन्छ र मान्छेहरू मास्क लगाउँछ भन्ने कुरामा त हामी विश्वस्त छौँ। र गाडीभित्र पनि मास्क नलागेको अवस्थामा गाडीभित्र बसेर सबै ट्राफिकले जहाँ गाडीमा मास्क नलागेको मान्छे देख्छ त्यहाँ गाडी रोकेर 1 मिनट भए पनि सचेतना क्लास लिइरहेको अवस्था छ अहिले। यता जनस्वास्थ्य वैज्ञानिकले भने कोरोना महामारी कायमै रहेकाले सबैले उच्च स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने बताएका छन्। सरकारले जतिसक्दो खोपको सुनिश्चितता गर्नुपर्ने र सर्वसाधारणले उच्च स्वास्थ्य मापदण्ड अपनाउन जनस्वास्थ्य वैज्ञानिकले सल्लाह दिएका छन्। अन्यथा अवस्था भयावह हुने चेतावनी विज्ञको छ। रोग लाग्न नहुने अवस्था मास्क र दूरी भने अर्को चाहिँ नि रोग लागिहाल्यो भने के गर्ने भन्दा अस्पतालको पूर्वता त्यो दुवै चाहिँ नि साथसाथै लगाउनु पर्यो। राज्यले सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नि भ्याक्सिन यानि कि खोप त अब दिनका दिन 5 लाख 6 लाख 7 लाख कतिले लाउन सक्छ देशभरि लगाएर दसैँ अगाडि म त के हुन्छ कम्तीमा दसैँ अगाडि हुन्छ, तिहार पनि हुन्छ, दसैँ अगाडि कम्तीमा 30 देखि 40% नेपाली नागरिकलाई पूर्ण रूपमा खोप दिइसक्नुपर्छ। भिडभाडमा नजानको लागि कसले छेकेको छ? कसैले तपाईँलाई भिडभाडमा जाने कठारसम्म लिएर गएको छैन। मलाई त कसैले लगाएको छैन, अरूलाई लगाएको थाहा छैन। किन जानु पऱ्यो होइन र? तपाईँले नाइट क्लब बारमा किन जानु पऱ्यो अवस्थामा? रेस्टुरेन्टसँग बुझ्न सक्छु, दूरी कायम गरेर थोरै मान्छेले सामेल भएर म बुझ्न सक्छु। एकदम बन्द कोठामा जहाँ बार क्लबहरू छ त्यहाँ किन जानु पऱ्यो भन्दा म त अथवा राजनीतिक जुलुसमा किन जानु पऱ्यो होइन र? जहाँ भिडभाड धेरै हुने सम्भावना छ त्यहाँ किन जानु पऱ्यो भने त्यो त नागरिकको जिम्मेवारी हो नि त होइन र? काठमाडौँ उपत्यकाका 3वटै जिल्ला प्रमुखले दैनिक 3 पटक अनुगमन गर्न थालेका छन्। जेठ अन्तिम सातादेखि कोरोना संक्रमण दरमा कमी आएसँगै प्रशासनले निषेधाज्ञा खुकुलो बनाएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिलसिन्हाका साथमा अमृत ढकाल, काठमाडौँ। छिमेकी राष्ट्र भारतले आज 75औं स्वतन्त्रता दिवस मनाएको छ। अंग्रेजको शासनबाट स्वतन्त्र भएको सम्झनामा हरेक अगस्त 15 तारिकका दिन स्वतन्त्रता दिवस मनाउने गरेको छ। अमृत ढकालको रिपोर्ट। भारत स्वतन्त्र भएको 74 वर्ष पुगेको छ। अंग्रेजको शासनबाट मुक्त भएको अवसरमा हरेक वर्ष जस्तै यस वर्ष पनि आइतबार भारतले स्वतन्त्रता दिवस मनाएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले स्वतन्त्रता दिवसका अवसरमा देशवासीलाई सम्बोधन गरेका छन्। प्रधानमन्त्री मोदीले लाल किल्लामा आयोजना भएको समारोहलाई सम्बोधन गर्दै अब भारत विकास र समृद्धिको यात्रामा नयाँ योजनाका साथ अघि बढ्ने बताएका छन्। उनले केही समय पहिले मेजरमको सैनिक विद्यालयबाट बालिका शिक्षाको सुरुवात भएको उल्लेख गर्दै अब सबै सैनिक विद्यालयहरू बालिकाहरूका लागि खुला हुने घोषणा
गरेका छन्। उनले मातृभाषाको विकासका लागि काम गर्ने बताएका छन्। भारतको स्वतन्त्रता दिवसको अवसरमा नेपाल स्थित भारतीय दूतावासमा पनि कार्यक्रमको आयोजना गरिएको थियो। भारतले आफ्नो स्वतन्त्रता दिवस धुमधामका साथ मनाउँदै आएको भए पनि यस वर्ष भने कोरोना संक्रमणको जोखिमका कारण सीमित मानिसहरूको मात्रै उपस्थितिमा मनाएको छ। दिवसका सुरुवातमा भारतीय वायुसेनाको हेलिकप्टरले पुष्पा वर्षा गरेको थियो। सगरमाथा टेलिभिजनका लागि अमृत ढकाल, काठमाडौँ। सरकारको लगानीमा ग्वारको चोकमा फ्लाइओभर निर्माण सुरु भएको छ। काठमाडौँका बढी व्यस्त सडकमा हुने सवारी जाम कम गर्न सरकारले उपत्यकामा विभिन्न चोकमा फ्लाइओभर तथा अन्डरपास निर्माणका लागि अध्ययन गरेकामा ग्वारकोमा निर्माणको प्रक्रिया अघि बढेको हो। फ्लाइओभर निर्माणले ट्राफिक व्यवस्थापन सहज हुने विश्वास गरिएको छ। जीवन राणा भाटको रिपोर्ट। काठमाडौँका व्यस्त सडकमा हुने सवारी जाम कम गर्न सरकारले उपत्यकाका विभिन्न चोकमा फ्लाइओभर अर्थात् अन्डरपास निर्माण प्रक्रिया अघि बढाएको छ। यसले उपत्यकामा हुने सवारी जामको समस्या कम गर्ने अपेक्षा गरिएको छ। व्यवस्थित सहरीकरण तथा ट्राफिक व्यवस्थापन गर्न 3 स्थानमा फ्लाइओभर बन्न लागेको छ। चक्रपथको कोटेश्वर कलङ्की खण्डको एकान्त कुना, ग्वारको तथा साधो बाटो र चापागाउँ चोकलाई जोडेर फ्लाइओभर निर्माण गर्न आवश्यक प्रक्रिया अघि बढाइएको बताइएको छ। सरकारको लगानीमा पहिलो पटक ग्वारको चोकमा फ्लाइओभर निर्माणको लागि ठेक्का प्रक्रिया अघि बढेको छ। हामीले यो ग्वारको फ्लाइओभरको लागि एपिसी मोडालिटीमा ठेक्का आह्वान गरेका थियौँ र त्यसको ठेक्का चाहिँ बिड परिसकेको छ। लगभग 9वटा कन्ट्र्याक्टरले बिड गर्नुभएको छ। हामी अहिले मूल्याङ्कन प्रक्रियामा छौँ र मलाई लाग्छ यो 2 हप्तामा हामी त्यसलाई मूल्याङ्कन टुङ्गाएर अघि बढ्छौँ। यो चाहिँ तपाईँको एपिसी मोडालिटी भएकोले हामी चाहिँ टाइम चाहिँ कम राखेका छौँ। 2 वर्षमा सम्पन्न गर्नुपर्छ निर्माण व्यवसायले। त्योमा 4 महिनामा डिजाइन चाहिँ सब्मिट गर्छ उसले, त्यसपछि अर्को बाँकी चाहिँ 20 महिनामा सम्पूर्ण निर्माण कार्य सम्पन्न गर्नुपर्छ र त्यसपछि चाहिँ उसले 5 वर्षसम्म यसको चाहिँ मर्म सम्भार चाहिँ उसले गर्नुपर्छ कन्ट्र्याक्टरले। कति लगानी लाग्दैछ यसको? अब हाम्रो अर्थ मन्त्रालयबाट सहमति प्राप्त भएको त 34 करोड 34.5 करोडको हो। तर अब हामीले अब इस्टिमेट र भनौँ बिड पश्चात अब त्यो बिडरले कति बिड गर्नुभएको छ त्यो अनुसार फरक पर्ला। तर अहिले बजेट सुनिश्चित हामीले 34 करोड 34.5 करोडको छ। फ्लाइओभरको जम्मा लम्बाइ झन्डै 500 मिटर र उचाइ 6 मिटर हुने सडक विभागले जनाएको छ। सडक विभागले चक्रपथका चोक चोकमा फ्लाइओभर वा अन्डरपास निर्माण गरेर कुनै पनि ठाउँमा सवारी साधन नरोकिने अवधारणा बनाएको छ। विमानस्थल झरेर कलङ्की पुग्दा कतै पनि नरोकिने गरी जाम सक्ने दीर्घकालीन योजना रहेको सडक विभागले जनाएको छ। अन्डरपास निर्माण हुने कुरासँगै सवारी चालकहरू जामबाट मुक्त हुन सक्ने भन्दै खुसी भएका छन्। समस्या त अब यस्तै छ नि, अब ऊ छ नि त अब के अरे सवारी चाप बढी छ होइन, अब हाइब्रिड छैन, अब गाडी पार गर्नलाई गाह्रो छ, मान्छे आवत जावत गर्न गाह्रो छ होइन, त्यही समस्या छ नि। अब बन्यो भने राम्रो, अब फेरि घरले अलिकति अप्ठ्यारो पर्ला। यहाँ त खोइ यसो हेर्दाखेरि हाइब्रिड बनाउनलाई अलिकति ठाउँ नपुग्ला कि भन्ने जस्तो देखिन्छ। हुन त मेरो यहाँ अब आउने जाने त मेरो त केही पनि होइन, तैपनि सुविधाजनक सबैलाई भइदिए राम्रो। अहिले धेरै समस्या, धेरै जाम हुन्छ। अब यो जाममा चाहिँ लगभग भनौँ न 10-15-20 मिनट जस्तै जाममा बस्नुपर्ने हुन्छ। यहाँ चाहिँ अब कलङ्गी जस्तो अन्डरग्राउन्ड बनेदेखि राम्रो हुन्थ्यो भन्ने लागिरहेछ हामीलाई। समस्या बाटोलाई एकदम गाडीको एकदमै समस्या हो, चाप हुन्छ, यहाँ पालो पाउनै गाह्रो हुन्छ, एकदमै प्याकै हुन्छ। यता पनि त्यत्तिकै छ आउने जाने उसमा। सुन्ने अनुसारमा राम्रै हो, मैले पनि सुनेको थिएँ अस्ति एउटा टिभीमा अस्ति सुनेको थिएँ, राम्रै लाग्यो त्यो भनेको। परामर्शदाताबाट पहिलो चरणको अध्ययन भएपछि यसलाई आधार मानेर ग्वारकोमा फ्लाइओभर निर्माण प्रक्रिया अघि बढाइएको हो। उपत्यकामा फ्लाइओभर निर्माणका लागि अर्थ मन्त्रालयले चालु आर्थिक वर्षमा 34 करोड रुपैयाँ बजेट सुनिश्चित गरेको छ। दर्शक पनि यति बेला हामी ग्वारको चोकमा रहेका छौँ। नेपाल सरकारले आफ्नै लगानीमा यस ठाउँमा अन्डरपास निर्माण गर्दैछ। यसले यस क्षेत्रमा ट्राफिक व्यवस्थापनमा सहजता ल्याउने अनुमान गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाको साथमा जीवन राणाबाट ललितपुर। बुद्ध धर्मको पवित्र पुस्तक दोमाङ सुङदुई ग्रन्थ बौद्ध सेवा समितिलाई हस्तान्तरण गरिएको छ। सगरमाथा टेलिभिजनका उपाध्यक्ष धनलक्ष्मी गुरुङले तमु बौद्ध समिति अध्यक्ष ध्रुव बहादुर गुरुङलाई एक कार्यक्रमका बीच आइतबार पुस्तक हस्तान्तरण गर्नुभएको हो। जीवन राणा भाटको रिपोर्ट। बौद्ध धर्मको पवित्र ग्रन्थ दोमाङ सुङदुईको नेपालीमा अनुवाद गरिएको पुस्तक तमु बौद्ध समितिलाई हस्तान्तरण गरिएको छ। झन्डै 2600 वर्ष पहिले
पाली भाषामा लेखी पालीबाट संस्कृत तिब्बती बोट भाषा हुँदै नेपाली भाषामा अनुवाद गरिएको पुस्तक सबै नेपाली भाषीले पढ्न सक्ने बनाई बौद्ध धर्मको प्रवर्धनमा सहयोग पुग्ने अपेक्षाका साथ हस्तान्तरण गरिएको छ। हस्तान्तरण कार्यक्रमको संयोजन तमु बौद्ध सेवा समिति अनामनगरका अध्यक्ष तथा सिङ्गापुर पुलिसका रिटायर्ड इन्सपेक्टर ध्रुवबहादुर गुरुङले गरेका थिए। गुरुङको संस्कारलाई कसरी जीवन्त राख्ने त र यसरी संस्कार धर्मलाई बाधा नपर्ने खालको संस्कारलाई समावेश गरिकन यो बुद्ध धर्मको जगेर्ना गरौँ। हामीभन्दा बाहिर गइराखेको कारण के पनि छ भन्दाखेरि धर्मगुरुहरूले सरल नेपाली भाषामा सम्झाउन नसक्नु, बुझाउन नसक्नु, अनि धर्ममा संस्कार मिसाउन हुँदैन भन्नु आदि इत्यादिले गर्दाखेरि पनि यो हाम्रो हिमाली क्षेत्रका गुरुङहरू अलिकति टाढिन लाग्या हो कि गुरुङ बुद्धिज्म गुरुङहरूले बुद्ध धर्मको अभ्यास गरोस् भन्ने हाम्रो एकदमै चाहना छ। कार्यक्रममा पूर्व एसपी राजेन्द्र गुरुङ, प्राज्ञा पारिमित ग्रन्थ अनुवाद समितिका अध्यक्ष टिका शेर्पा लगायतले बौद्ध धर्म र पुस्तकको विषयमा धारणा यसरी राखे। हामीहरूले यो प्राज्ञा पारमिता अथवा ह्युम भन्छ, यसको 16वटा ठेली जुन किताब हुन्छ त्यसलाई चाहिँ टिकाजी र मैले र हाम्रा अरू साथीहरू, धेरै साथीहरूले के अरे विद्वान गुरुहरू पनि हुनुहुन्छ त्यसभित्र, टिमले यसलाई नेपालीमा सबैले बुझ्ने गरेर लेखेका छौँ। यो पुस्तक धारणी सङ्ग्रह पुस्तक हो। यसलाई धोमाङ पनि भन्छौँ, सुङ्दी पनि भनिन्छ होइन। यो संस्कृतमा धारणी सङ्ग्रह हो। यो उहाँले सूक्ष्म, अति सूक्ष्म यो जीवन सम्बन्धी, जगत सम्बन्धी हरेक कुरालाई चाहिँ उहाँले जस्तो छ त्यस्तै आकारले बुझ्न सक्ने जुन त्यो सुपर स्पिरिचुअल नलेज हो त्यसलाई नै प्रज्ञा भनिन्छ। आध्यात्मिक चिन्तनमा मैले जे अध्ययन गरेँ, त्यो चिन्तन गरेँ, त्यो के छ भने आखिर मानिसले आनन्द पाउनको लागि नै रहेछ, चाहे आध्यात्मिक चिन्तनबाट होस् या भौतिक चिन्तनबाट होस्। सङ्घी ग्रन्थमा बौद्ध धर्मका तन्त्र मन्त्र सूत्र उल्लेख गरिएको छ, जसमा बौद्ध गृहस्थीहरूलाई उपयोगी हुने आयु वृद्धि गर्ने, खेतीबाली संरक्षण, पशुपालन, आर्थिक वृद्धि गर्ने उपाय, दुःख चिन्ताबाट मुक्ति पाउने तरिका समेत समेटिएको अनुवाद समितिले जनाएको छ। बौद्ध धर्मको पवित्र धार्मिक पुस्तकलाई भोटबाट नेपाली भाषामा खोम्बो बागेन्द्र शिला अर्थात् नन्दप्रसाद तिमिल सिन्हा र इन्जिनियर गुहेश्वरी राजमानन्दरले भाषा अनुवाद गरेका थिए। नेपालको मौलिक बौद्ध धर्मको प्रवर्धनका लागि गरिएको यो प्रयास सराहनीय रहेको बौद्ध धर्मावलम्बीको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाको साथमा जीवन राणाबाट काठमाडौँ। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि अफगानिस्तानको राजधानी सहितका सहर तालिबानको नियन्त्रणमा, सत्ता नै तालिबानको हातमा पुग्ने चर्चा, जनतालाई नआत्तिनु राष्ट्रपतिको आग्रह। र नेपाली राष्ट्रिय महिला फुटबल टोलीको बन्द प्रशिक्षण जारी, प्रशिक्षणमा रहेका 17 जना बाहिरिए। अफगानिस्तानको राजधानी काबुल र अन्य सहरहरू तालिबानले नियन्त्रणमा लिएको छ। आइतबार पूर्वी सहर जलालाबाद कब्जा गरेको केही घण्टापछि नै विद्रोहीहरू काबुल प्रवेश गरेका हुन्। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। पर्वतको जलजला गाउँपालिकाले अवैध रूपमा कालीगण्डकी नदी दोहन गरी उत्खनन भएको बालुवा जफत गरेर लिलामी गर्ने प्रक्रिया अघि बढाएको छ। 20 जना व्यवसायीले गाउँपालिका भएर बग्ने कालीगण्डकी नदी क्षेत्रबाट उत्खनन गरेको 19,355 घनफिट ढुङ्गा, गिट्टी र बालुवा जफत गरेको हो। 76,74,000 रुपैयाँ बराबरको नदीजन्य सामग्रीलाई जफत गरी लिलाम बिक्री गर्ने प्रक्रिया अघि बढाएको गाउँपालिकाले जनाएको छ। सम्मतवश हामीले यो एक महिनाभित्रमा यो ठेक्का लगाउने नलगाउने के हो भनेर फैसला आउला। त्यहाँसम्मलाई अब लाउन नपाएर हामीले बन्द गरियो, नलगाउने भनेर
र अहिले यहाँ विभिन्न बाहनामा यहाँ जुन जोडरहरू हालेर अहिले बालुवाहरू निकालेको हामीले भेट्यौँ। म पनि यो बिचमा यहाँ थिइनँ, म काठमाडौँतिर यो अफिसको विशेष कामले वहाँ गएको थिएँ। म अस्ति मात्र यहाँ आएँ। यहाँ आउँदा धेरै कुराहरू यो देखियो र हामीले तत्कालै बैठक बसेर विगतको यो असारको गाउँसभाले पनि यसलाई हामीले यो व्यवस्थित गर्ने, यहाँका अवैध तरिकाले चलाएका उद्योग कारखानालाई पनि हामीले व्यवस्थित गर्ने, यसलाई बन्द गर्ने, पहिला बन्द पनि गरेका थियौँ। र यहाँ आफ्नै होडबाजी र आफ्नै एउटा जबरजस्ती एउटा उसले अहिले क्रसर उद्योग पनि चलाइएको छ। त्यो क्रसर उद्योग पनि बन्द गर्ने र यो गिटी बालुवा अहिले जुन खोलाबाट अहिले निकालिएको छ अवैध तरिकाले यसलाई पनि बन्द गर्ने। संघीय प्रदेश सरकार र गाउँपालिकाको निर्णय अड्टेर गरेर व्यवसायीहरूले नदी उत्खनन गरेर भण्डारण गरेको बालुवा लगायत नदीजन्य वस्तु जफत गरी सार्वजनिक खरिद ऐन अनुसार लिलाम गर्न लागि हो। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। पार्टीको स्थानीय तहसम्म बहुपदको संरचनामा जाने माओवादी केन्द्रको निर्णय। अब जिल्ला सम्मेलन नहुने पार्टी शुद्धिकरणमा नेताहरूको जोड। विभिन्न 3 प्रदेशमा सञ्चालित राष्ट्रिय गौरवका आयोजनाको अनुगमन, आयोजना सुधार गर्न सांसदहरूले दिए सुझाव। अफगानिस्तानबाट तत्काल नेपाली फिर्ता गराउन सरकारलाई चौतर्फी दबाव, ढिलाइ नगर्न विपक्षी दलको खबरदारी, उद्धार गर्न समिति गठन। कोरोना भाइरसको महामारी बढेपछि काठमाडौँ उपत्यका रेड जोनमा जुनसुकै बेला पुनः निषेधाज्ञा हुन सक्ने प्रशासनको चेतावनी। र अफगानिस्तानको राजधानी सहितका सहर तालिबानको नियन्त्रणमा, सत्ता नै तालिबानको हातमा पुग्ने चर्चा, जनतालाई नआत्तिन राष्ट्रपतिको आग्रह। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।